नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। सहकारी प्राधिकरण गठन गर्न अध्यादेश। 5 लाखसम्मको बचत फिर्तालाई प्राथमिकता। सहकारीमा व्यक्तिगत बचत र ऋणको सीमा तोकियो, अधिकतम 50 लाख रुपैयाँ। लोकप्रियतावाद र अराजकतालाई सञ्चारले प्राथमिकता दिन नहुने एमालेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। कम्युनिस्ट र कांग्रेस बीच बहुआयामिक सम्बन्ध रहेको टिप्पणी। मंगिर महिनामा वैदेशिक रोजगारीमा जाने संख्या बढ्यो। कुल 84,226 जनाले लिए 100 देशको लागि श्रम स्वीकृति। संयुक्त अरब इमिरेट्स युएई आकर्षक गन्तव्य। अख्तियार विधेयकमा संसदीय समितिको उपसमितिमा बल्ल बल्ल जुटेको सहमतिले राजनैतिक तरंग। नीति निर्णयको प्रावधानले हलचल, संसदबाट पारित हुनेमा आशंका। राष्ट्र बैंकबाट कर्णाली विकास बैंक समस्याग्रस्त घोषित। जिम्मेवारी सम्हाल्न 3 सदस्य व्यवस्थापन समिति गठन। बिहीबारदेखि नै तोकिएको जिम्मेवारी सम्हाल्ने। टर्कीका राष्ट्रपतिद्वारा सन् 2025 का लागि न्यूनतम ज्याला 30% वृद्धिको घोषणा। 45% बढाउनु पर्ने माग गर्दै आएको ट्रेड युनियन भने असन्तुष्ट। र प्रिन्स दाहाल र रसिला महर्जनको जोडी नेपाल इन्टरनेशनल ब्याडमिन्टनको मिक्स डबलतर्फ सेमिफाइनलमा। फाइनलमा पुग्न भारतीय जोडीसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याउने भएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै अध्यादेश ल्याउने निर्णय गरेको हो। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायज जेथा दायित्व र बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा समेटिएको छ। सरकारले सहकारी सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय सहकारी नियमन आयोग बनाउने भएको छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। सहकारी समस्या समाधान गर्ने भन्दै सरकारले अध्यादेशमा कुनै पनि सहकारीमा 10 लाख रुपियाँ भन्दा धेरै रकम राख्दा त्यसको आमदानीको स्रोत खुलाउनु पर्ने व्यवस्था समेटिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा छ। अध्यादेशमा बचत फिर्ताको लागि विशेष व्यवस्था गरिएको छ। बचत फिर्ता गर्ने प्रयोजनको लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखेर भुक्तानी गर्नुपर्ने। 5 लाख रुपियाँ भन्दा धेरै बचतको हकमा सम्बन्धित संस्थाले एकै पटक भुक्तानी गर्ने अवस्था नभई मापदण्ड बनाई सदस्यको बचत रकम अनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। सहकारी संस्थाले घर, जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लीज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुली गरे त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनको लागि प्रयोग गर्ने स्पष्ट व्यवस्था अध्यादेशमा छ।
सरकारले अध्यादेश मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता पालिकामा मात्र हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तो सहकारी संस्थाको कार्यक्षेत्र सम्बन्धित पालिकामा मात्र सीमित हुनेछ। तर बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थालाई तोकिएको आधारमा संघ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ। सहकारी संस्थाको वर्गीकरण प्रयोजनको लागि यो दफा प्रारम्भ भएको मितिले 1 वर्षभित्र प्राधिकरण वा तोकिएको निकायमा दर्ता हुनुपर्ने व्यवस्था सरकारले गरेको छ। अध्यादेशले एक व्यक्ति एकै प्रकृतिको 1 भन्दा बढी सहकारी संस्थामा सदस्य हुन नपाउने व्यवस्था गरेको छ। तर यो अध्यादेश प्रारम्भ हुँदाका बखत एकै प्रकृतिको 1 भन्दा बढी सहकारी संस्थाको सदस्य भएको व्यक्ति यो व्यवस्था प्रारम्भ भएको मितिले 1 वर्षभित्र कुनै एक संस्थाको मात्र सदस्य बन्नुपर्ने प्रावधान छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संसार जगतले लोकप्रियतावाद र अराजकतालाई प्राथमिकता दिन नहुने बताउनु भएको छ। बुधबार प्रेस चौतारी नेपाल र प्रेस युनियनले काठमाडौँमा गरेको पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले लोकप्रियतावाद र अराजकतालाई संचार क्षेत्रले प्राथमिकता दिन नहुने बताउनु भएको हो। नेपाली राजनीतिकमा पछिल्लो समय लोकप्रियतावाद र राजनीतिमा अराजकता मौलाउँदै भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संसार राजनीतिक पार्टीहरूको कमजोरीहरू बाहिर ल्याएर सुधारको लागि सकारात्मक दबाव सृजना गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले नेपालमा गौरवशाली इतिहास बोकेका राजनीतिक पार्टीहरू रहेको उल्लेख गर्नुभयो। उहाँले पत्रकारिता पनि राजनीतिक अराजकता र लोकप्रियतावादबाट जोगिन जरुरी रहेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। एक खालको अराजकता र पपुलिजम, यो दुईटा कुराले फणा फुलाउँदैछ। अराजकताको एउटा फणा छ, अर्को पपुलिजमको छ। यो दुईटै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने जरुरी छ। वास्तवमा पोलिटिकल पार्टीहरूका कमजोरी होलान्, ती पोलिटिकल पार्टीका कमजोरीलाई देखाउनु पनि पर्छ, आलोचना गर्नुपर्छ, सुधार गरून् भनेर हाम्रो जोड दिनुपर्छ, दबाब दिनुपर्छ। त्यसैले मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भनेको। तर एउटा कुरा चाहिँ हामीले सबैले के बुझ्नु आवश्यक छ भने नेपालका पोलिटिकल पार्टीहरू वास्तवमा एउटा गौरवशाली इतिहास बोकेका पोलिटिकल पार्टीहरू छन्। भविष्यको मार्गचित्र बनाएका पोलिटिकल पार्टीहरू छन्। उहाँले नेपालमा कम्युनिस्ट कांग्रेस नेपाली राजनीतिमा मूल भूमिका निर्वाह गर्दै आएका पार्टी भएकाले बहुआयामिक सम्बन्ध रहेको बताउनुभयो। उहाँले मुलुकमा अप्ठ्यारो परिस्थिति आउँदा दुई पार्टी मिलेर सबै क्रान्तिहरू पूरा गरेको दावी गर्नुभयो। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर शशाङ्क कोइरालाले बीपी कोइरालाका विचार अँगालेर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाली कांग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले बीपी कोइरालाका विचार अँगालेर अगाडि बढ्न जरुरी रहेको बताउनु भयो। सबै नेताले समाजका लागि सोच्न जरुरी रहेको भन्दै उहाँले त्यसो हुन सके मात्रै वास्तविक राजनीति हुने उल्लेख गर्नुभयो। आफ्नो मात्र चिन्ता गरेर राजनीति नचल्ने उहाँको जिकिर छ। वर्षौं पुरानो उहाँले नेपाली समाजलाई निरन्तरता दिने काम नयाँ पुस्ताको भएको बताउनुभयो। आज बीपी कोइरालालाई किन सम्झिन्छ? म करोडपति अरबपति त हुनुहुन्न थियो, त्यो पनि हामी सम्झन्छौँ। किनभने आफ्नो जीवनमा यस्तो प्रयोग गर्नु आफ्नो लागि होइन, अरूको लागि। सबभन्दा ठुलो कुरो के हो भने तपाईँ आफूबाट निस्किएर गएपछि मात्र अनि राजनीति सिक्नुहुन्छ। आफ्नै बारेमा मात्र चिन्ता गर्नुहुन्छ, त्यस्तो राजनीति चल्दैन। त्यसैले हाम्रो समाज कस्तो छ? हाम्रो समाज हजारौं वर्षदेखि चलिआएको समाज हो। त्यो समाजको निरन्तरता हामीले दिने हो। बीपी कोइरालाको जुन विचार छ त्यो विचारमा अडेर हामी अगाडि बढ्नुपर्छ। देशको विकास र समृद्धिका लागि सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्नेमा उहाँको जोड छ।
नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले मुलुकको विकासको लागि नेपाली कांग्रेसले जति काम अरू कुनै पनि पार्टीले नगरेको दावी गर्नु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 100 दिने पार्टी सुदृढीकरण कार्यक्रममा नेता सिटौलाले मुलुकको विकासको लागि नेपाली कांग्रेसले जति काम अरू कुनै पनि पार्टीले नगरेको दावी गर्नु भएको हो। देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व नेपाली कांग्रेसले गरेको भन्दै नेता सिटौलाले संविधान सभाको कुरा नेपाली कांग्रेसले 2007 सालमै उठाएको स्मरण गराउनु भयो। उहाँले नेपाली कांग्रेसकै पहलमा जनताले प्रथम जननिर्वाचित प्रधानमन्त्री पाएको उल्लेख गर्नुभयो। निरङ्कुश राणा शासनको अन्त्यदेखि दरबारिया व्यवस्थाको विरुद्ध कांग्रेसले निरन्तर संघर्ष गरेर लोकतन्त्र ल्याएको नेता सेटौलाले उल्लेख गर्नुभयो। धेरै कालखण्ड कोटिया ल्याएन 80 वर्षको दरबियामा कति बेटी भएको होला नि त समग्रमा हामीले मूल्याङ्कन गर्ने जनताको अधिकारको लागि, देशको विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि नेपाली कांग्रेस पार्टीले जे जति काम गरेछ र कुनै पार्टीले गरेको छैन नि। यो त दावाका साथ हामी भन्छौँ। संविधान सभाको कुरा सातसाकै क्रान्तिमा नेपाली कांग्रेसले उठाएको कुरा हो। त्रिभुवनले दिएनन्, नदिँदै डेथ भयो। महेन्द्र आए, महेन्द्रले दिएन। हुकुम प्रभावमा एउटा संविधान जारी गरे 15 साल, त्यही भए नि मान्यौँ हामीले। नेपाल देश भनेपछि पहिलोपटक निर्वाचित प्रतिनिधि रोज्ने अवसर जनताले पाए, प्रयोग गरेर गयो नेपाली कांग्रेस। 2/3 ल्याएर हाम्रो प्रधानमन्त्री कोइराला बन्नु। तर 17 साल पुगिसकेको थियो, आफूले दिएको संविधान च्यातेर सेना लगाएर टुणीखेलबाट पक्राउ गरेर लगे प्रधानमन्त्रीलाई। पार्लियामेन्ट भङ्ग भयो। अनि फेरि अर्को बहुदलीय लोकतन्त्र प्रतिबन्ध गरेर अर्को संविधान जारी गरे, दरबारिया व्यवस्था। सिंहदरबारको प्रधानमन्त्री भन्दा दरबारको सचिव बलियो हुने व्यवस्था। त्यो विरुद्ध हामीले निरन्तर सङ्घर्ष गर्यौँ। पछिल्लो समयमा जनतामा चरम निराशा रहेको उल्लेख गर्दै उहाँले जनतामा रहेको निराशा चिर्नको लागि सबै मिलेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। मंगिर महिनामा वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिनेको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार मंगिर महिनामा कुल 84,226 जनाले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका हुन्। कार्तिक महिनामा 70,990 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यस आधारमा कार्तिक महिनाको तुलनामा मंगिर महिनामा झण्डै 14,000 जना भन्दा बढीले विदेश जानका लागि श्रम स्वीकृति लिएका हुन्। विभागले सार्वजनिक गरेको 1 महिनाको तथ्याङ्क अनुसार कार्तिक महिनामा म्यान पावर मार्फत जान चाहने 28,868 जनाको श्रम स्वीकृति भएको छ, जसमा 26,049 पुरुष र 2,819 जना महिला छन्। यसैगरी व्यक्तिगत तर्फबाट 13,059 जना, G2G मार्फत 979 र 41,320 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। तथ्याङ्क अनुसार मंगिर महिनामा युएस जानका लागि सबैभन्दा धेरै 24,769 जनाले श्रम स्वीकृति लिएका छन्। साउदी अरेबियाका लागि 18,118, कतारका लागि 14,844, कुवेतका लागि 6,669 जनाले श्रम स्वीकृति लिएका छन्। जो अवधिमा 100 देशमा काम गर्नका लागि नेपालीले श्रम स्वीकृति लिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षपछि संसदीय समिति अन्तर्गतको उपसमितिमा बल्ल बल्ल जुटेको सहमतिले राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। 2076 सालमा राष्ट्रिय सभामा दर्ता भएका ती 2 विधेयकमा राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले सहमति गरे पनि सरकारको बेमती रहेको संकेतहरू देखिन थालेका छन्। मन्त्री परिषदका कार्य सम्पादन समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न सक्ने गरी अख्तियार सम्बन्धी विधेयकमा राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले सहमति गरेपछि राजनैतिक वृत्त
तरङ्गित भएको छ। पहिलो पटक गरिएको यस्तो व्यवस्थाप्रति स्वयं प्रधानमन्त्री असन्तुष्ट रहेको आभास हुन थालेको छ। यसले गर्दा यो विधेयक पारित गर्न थप चुनौती हुने देखिएको छ। बल्ल तल्ल विधेयकमा सहमति जुटाउन भूमिका निर्वाह गरेका उपसमितिका सदस्यहरूले समेत मन्त्री परिषदको कार्य सम्पादन अख्तियारले हेर्न पाउने व्यवस्था जस्ताको तस्तै संसदबाट पारित हुनेमा आशंका व्यक्त गरेका छन्। सार्वजनिक क्षेत्रमा हुने गरेका अनियमिततामा नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट निर्णय गरिएको भन्दै आलोचना हुँदै आएको छ। यही विषय सम्बोधन गर्न भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोग संशोधन विधेयकमा केही विषय समावेश गर्ने गरी सहमति गरिएको छ। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले गरेको सहमतिमा के विषयलाई नीतिगत मान्ने र केलाई नमान्ने भन्ने व्याख्या गरिएको छ, जसमा प्रचलित कानून बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णयलाई नीतिगत निर्णय नमान्ने भनिएको हो। यस्ता विषयलाई अख्तियारले छानबिन गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ। उपसमितिले गरेको यो सहमतिलाई सरकारले सकारात्मक रूपमा लिएको छैन। समितिको बैठकमै उपसमितिका संयोजक हृदयराम थानीले यसको संकेत गरिसकेका छन्। मन्त्री परिषदका सबै निर्णय नीतिगत नहुने भएकाले नीतिगत बाहेकका निर्णयलाई हेर्न सक्ने प्रावधान विधेयकमा राखिएकाले सरकार असन्तुष्ट भएको हो। यसैगरी बेनामे उजुरी लिने व्यवस्था विधेयकमा गरिएको छ। बेनामे उजुरी समेत हटाउन चाहने पक्षलाई मन्त्री परिषदकै निर्णयमाथि समेत अख्तियारले अनुसन्धान गर्न सक्ने प्रावधानले थप चिन्ता बढाएको हो। राज्य व्यवस्था समितिका सभापति समेत कार्यकारीको अधिकार नै खुम्च्याउने व्यवस्था कानूनमा गर्न नहुने भन्न थालेका छन्। 5 वर्षदेखि संसदमा विचाराधीन अख्तियार सम्बन्धी विधेयकमाथि अहिले समितिमा सहमति जुटाउने प्रयास भएको हो। तर यसमा पनि राजनैतिक तहमा देखिएको असहमतिले विधेयक पुनः पछाडि धकेलिने सम्भावना बढेको छ। तर उपसमितिका सदस्यहरू भ्रष्टाचार नियन्त्रणका लागि विधेयकमा यो व्यवस्था गरिएको तर्क गर्छन्। मन्त्री परिषदले गरेका नीतिगत बाहेकका निर्णय हेर्ने अधिकार अख्तियारलाई दिँदा कार्यकारीको अधिकार खुम्सिने भन्दै राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ, जसले गर्दा पनि यो विधेयक सहजै अघि बढ्छ भन्नेमा आशंका बढेको छ। नीतिगत भनेर भएका कतिपय निर्णयमा अख्तियारले छानबिन गर्न पाउने हुँदा सरकार झस्किनु स्वाभाविक नै होला। तर भ्रष्टाचारमा शून्य सहनशीलताको उद्घोष गरेर नथाक्ने शासकहरूले यसलाई स्वीकार गर्नु राज्यको आवश्यकता हो। 2072 सालको संविधानमा अनुचित कार्य हटाएपछि 9 वर्षदेखि अनुचित कार्य हेर्ने निकाय छैन। त्यस्ता कार्य हेर्ने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रलाई दिएको छ। त्यसैगरी विधेयकमा नयाँ व्यवस्था गरिएको विषय हो उजुरी अनुसन्धानका लागि अख्तियारले नै मापदण्ड बनाउने र कसुरको गम्भीरता र विषयका आधारमा निर्देशिका समेत उसैले बनाउन पाउनेछ। संसदले यो विधेयक जस्ताको तस्तै पारित गरेमा भ्रष्टाचार नियन्त्रणमा धेरै हदसम्म सहयोग पुग्न सक्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले पढ्नका लागि विदेश जान खोज्ने विद्यार्थी लक्षित भ्रामक सामग्री प्रसारण नगर्न अनुरोध गरेको छ। मन्त्रालयले शैक्षिक परामर्शदाता निकायहरूका नाममा अत्यन्त जरुरी सूचना सार्वजनिक गर्दै जथाभावी सामग्री प्रकाशन नगर्न भनेको हो। सामाजिक सञ्जालहरूमा फ्री भिसाको सुनिश्चितता, अत्याधिक छुट, कामको ग्यारेन्टी लगायत भनिएका भिडियोहरू धेरै देखिन थालेकाले सूचना जारी गर्नु परेको मन्त्रालयको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाले जनाएको छ। सूचनामा यस्ता सामग्री भ्रामक र व्यावसायिक आचरण विपरीतको रहेको उल्लेख छ। परामर्श दिने संस्थाले प्रचार सामग्रीमा संस्थाको दर्ता नम्बर, अनुमति नम्बर, सम्पर्क ठेगानासँगै परामर्श वा प्रशिक्षण प्रदान गर्ने देश, विश्वविद्यालय, कलेज, विषय, अवधि, उपाधि लगायत मान्यता, उपाधि लागत, मान्यता स्तर निर्धारण लगायत स्पष्ट खुलाउनु पर्ने जस्ता व्यवस्था भए पनि त्यस्तो विवरण बिनै भ्रामक सामग्री धेरै पाइएको भन्दै सूचनामा
आचार संहिता विपरीत सामग्री प्रकाशन गरेमा कारबाही गर्ने उल्लेख छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुका 5 महिना साउनदेखि मङ्सिरसम्म 75,312 जनाले विदेश पढ्न जानका लागि नो अब्जेक्सन लेटर एनओसी लिएका छन्। नेपाल राष्ट्र बैंकले बाँकेको कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरेको छ। राष्ट्र बैंकको बुधबार बसेको सञ्चालक समिति बैठकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको हो। साथै कर्णाली विकास सञ्चालनको लागि बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्य व्यवस्थापन समिति गठन भएको छ। समितिमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णुकुमार विश्वकर्मा र कानून महाशाखाका उपनिर्देशक जुगल किशोर खुसवा हुनुहुन्छ। समितिले बिहीबारदेखि नै बैंकको तोकिएको जिम्मेवारी सम्हाल्नेछ। समितिले नै संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने गरी अख्तियारी पाएको छ। समितिलाई सर्वसाधारणको हित संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्ने, संस्थाको ड्यू डेलिगेसन अडिट सम्पन्न गराउन आवश्यक कार्य गर्ने, संस्थामा भएका वित्तीय अपचलन उप आवश्यक छानबिन गरे, कानूनी कारबाही प्रक्रिया अघि बढाउने लगायत अख्तियारी प्रदान गरिएको राष्ट्र बैंकले जनाएको छ। नेपालमा सञ्चालनमा रहेका मध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोसे जलविद्युत केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। गएको असोज 10, 11 र 12 गतिको अविरल वर्षाका कारण आएको पहिरोले क्षति पुर्याएका संरचनाको आंशिक मर्मत सम्भार गरी 3 महिनापछि पुनः विद्युत उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अहिले नदीमा उपलब्ध पानीको बहावलाई पूर्ण रूपमा प्रयोग गरी 120 मेगावाट विद्युत उत्पादन गरिएको छ। अविरल वर्षाका कारण तामाकोसी नदीमा पानीको बहाव उच्च भएपछि असोज 11 गते बेलुकादेखि केन्द्रबाट विद्युत उत्पादन बन्द गरिएको थियो। असोज 12 गतेको पहिरोले बाँधस्थल भन्दा केही तल दायाँतर्फ रहेका नियन्त्रण कक्ष भवन, बालुवा थिक्र्याउने पोखरी, डिस्यान्टर र बाँधबाट डिस्यान्टरसम्म पानी पुर्याउने भूमिगत नहर कल्भर्टमा क्षति पुर्याएको थियो। केन्द्रबाट उत्पादित विद्युत प्रवाह गर्न गुङ्गर खिम्ती 220 केबी प्रसारण लाइनको सिङ्गटीमा रहेको 46 नम्बर टावरमा वर्षाका कारण क्षति पुगेको थियो। 2वटा डिस्यान्डर मध्ये बायाँतर्फको डिस्यान्डरको आंशिक मर्मत सम्भार सकिएर तय गरिएको समय तालिकाभन्दा अघि उत्पादन सुरु गरिएको हो। आंशिक रूपमा क्षति पुगेको डिस्यान्डरको फर्कालको पुरानो ढलानलाई भत्काएर मर्मत गरिएको छ। यसबाट विद्युत कम माग हुने समयमा पानी जम्मा गरी बढी माग हुने बिहान र बेलुकाको समय पिक आवरमा केन्द्रलाई 4 घण्टा पूर्ण क्षमतामा चलाउन सकिन्छ। केन्द्रलाई पुसभित्रमा पिक समयमा चलाउन सक्ने गरी मर्मत सम्भार भइरहेको छ। देशकै ठूलो विद्युत गृह बन्द हुँदा विद्युत आपूर्ति व्यवस्थापनमै असहजता उत्पन्न भएको थियो। केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएसँगै भारतबाट गरिने विद्युत आयात सन्तुलन कायम गरी पिक समयको विद्युत आपूर्तिमा सहजता हुनेछ। जलविद्युत केन्द्रका सम्पूर्ण संरचनाको बीमा गरिएकाले क्षति पुगेको संरचनाको मर्मत सम्भार खर्च बीमाबाट प्राप्त रकमबाट बेहोरिनेछ। कम्पनीले पहिरोले पुर्याएको क्षतिको 1 अर्ब 78 करोड रुपैयाँको प्रारम्भिक बीमा दाबी गरेको छ। कम्पनी र बीमक राष्ट्रिय बीमा कम्पनीबाट संयुक्त रूपमा क्षतिको एकिन मूल्याङ्कन भइरहेको छ। यो काम सकिएपछि बीमाको रकम भुक्तानी प्राप्त हुनेछ। यसैगरी विद्युत बिक्रीबाट प्राप्त हुने आम्दानीको 3 महिनाको बीमा गरिएको छ। बीमा सम्झौतामा उल्लेखित शर्त बमोजिम कम्पनीले 2 महिनाको आम्दानीको भुक्तानी पाउनेछ। सार्वजनिक ऋणको दायित्व वर्षेनी वृद्धि भएसँगै सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी खर्च पनि बढ्दै गएको छ। विकास बजेटभन्दा बढी रकम सार्वजनिक ऋणको सावा ब्याज तिर्नमा खर्च हुन थालेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 2081-82 को मङ्सिर मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार सरकारी ऋण झण्डै 25 खर्ब रुपियाँ हाराहारी छ। कार्यालयको अनुसार सरकारले अहिलेसम्म तिर्न बाँकी आन्तरिक ऋणको दायित्व 12
खर्ब 17 अर्ब 66 करोड 18 लाख अर्थात् सार्वजनिक ऋणको 21.34% छ। त्यसैगरी बाह्य ऋण दायित्व 12 खर्ब 74 अर्ब 75 करोड रुपियाँ अर्थात् 22.35% छ। सरकारले चालू आर्थिक वर्षको लागि 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा मङ्सिर मसान्तसम्ममा 1 खर्ब 92 अर्ब 29 करोड रुपियाँ ऋण उठाइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा 5 महिनाको सार्वजनिक ऋण प्राप्ति 35.15% बराबर हो। चालू आर्थिक वर्षको लागि आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्ब उठाउने लक्ष्य रहेकोमा अहिलेसम्म वार्षिक लक्ष्यको 49.70% अर्थात् 1 खर्ब 64 अर्ब रुपियाँ बराबर ऋण उठाइसकेको छ। चालू आर्थिक वर्षको लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो, जबकि सरकारी ऋणको सावा ब्याज तिर्न चालू आर्थिक वर्षको लागि 4 खर्ब 2 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। यी दुई शीर्षकमा मङ्सिर मसान्तसम्म भएको खर्चको अवस्था हेर्ने हो भने पुँजीगत बजेट खर्च भन्दा ऋणको सावा ब्याज तिर्न भएको खर्च झण्डै 4.5 गुणाले बढी छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा विकासको दुरावस्था राष्ट्रिय गौरवका योजनाहरूको अवस्थाबाटै सर्लङ्ग हुन्छ। सरकारले कुनै पनि अवरोध हुन नदिई प्रमुख प्राथमिकतामा राखेर घोषणा गरेका राष्ट्रिय गौरवका योजनाहरू नै अलपत्र छन्। यी योजना मार्फत आर्थिक प्रतिफलका हिसाबले राष्ट्रको मुहार फेर्ने अपेक्षा गरिएको हुन्छ। ठूला र राष्ट्रिय रूपमा महत्त्वपूर्ण योजना भनेर घोषणा गरिएका राष्ट्रिय गौरवका योजनाको काम भने कछुवाको गतिमा अगाडि बढेको पाइएको छ। विकास र समृद्धिको लागि भन्दै सरकारले आर्थिक वर्ष 2068-69 देखि रणनीतिक तथा रूपान्तरणकारी विकास र आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गर्दै आएको छ। त्यसैता 24वटा आयोजना राष्ट्रिय गौरवका आयोजनामा समेटिसकेका छन्। तर सरकारको कार्यशैली र गति हेर्दा कतिपय गौरवका आयोजना राजनीतिक लोकप्रियताको लागि सूची बढाउन मात्र सीमित देखिएका छन्। दशकौंसम्म पूरा नहुँदा गौरव आयोजना अलपत्र आयोजनामा परिणत भएका छन्। यसरी शासकहरूले राष्ट्रिय गौरवको नामलाई नै लाजमर्दो बनाएका छन्। 2045-46 सालमा सुरु गरेको बबई सिंचाई आयोजना 35 वर्ष बित्दा पनि अलपत्र छ। आयोजना सुरु गर्दा जन्मिएकाहरू अब बुढौलीतिर ढल्कँदै गर्दा बल्ल 3/4 भौतिक प्रगति छ। बर्दियाको करिब 36,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिंचाई सुविधा पुर्याई त्यहाँका किसानको क्षमता विकास गर्ने उद्देश्य अझै अधुरो छ। आयोजना सुरु हुँदाका बालकहरूको समेत अर्को पुस्ताले पनि यसको फाइदा उठाउन पाउनेमा आशंका स्वाभाविक भइसकेको छ। कम बजेट, सिंचित क्षेत्र विकासका कार्य हुन नसकेको, हेडवर्क सञ्चालनमा विद्युतीकरणको समस्या लगायतले ढिलाइ भएको आयोजनाको सन्देहको तर्क हुन्छ, जसका कारण त्यस क्षेत्रका नागरिकले आयोजनाबाट पूर्ण लाभ पाउन सकेका छैनन्। 17 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको काम 24% मात्रै छ। 10% भन्दा बढ्न सकेको छैन। सुनकोशी मरिन, सिक्टा भेरी बभई डाइभर्सन, रानी जमरा, कुलरिया जस्ता आयोजनाले पनि गति लिन सकेको छैनन्। राजनीतिक नेतृत्वबाट काममा समन्वयन भन्दा पनि निर्देशन दिने काम मात्रै हुँदा आयोजना नथालिङ्ग बनेको विज्ञको भनाइ छ। नेपाली सेनाले जिमालेको काठमाडौँ तराई फास्ट ट्र्याकको काम 5 वर्षमा 36% मात्र हुन सकेको छ। खोकना क्षेत्रको जग्गा अधिग्रहण, द्रुत मार्गको सुरुङ बिन्दु निर्धारण, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, ऐलानी जग्गाको अधिग्रहणका समस्या अझै सुल्झिएका छैन। 15 वर्ष अघि सुरु भएको उत्तर दक्षिण कर्णाली करिडोरको भौतिक प्रगति त झन् 3% मात्र छ। कालीकोटको खुलालुदेखि सिमीकोट हुँदै हिल्सासम्म पक्की सडक निर्माण गरी कालीकोट, बाजुरा र हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने र त्यस क्षेत्रका नागरिकको जीवनस्तर सुधार गर्ने लक्ष्य पूरा भएको छैन। तर मन्त्रालय भने रमिते जस्तो भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमै 2076 कार्तिकमै आयोजना तोकेको समयमा सम्पन्न गर्न माथतका निकायलाई निर्देशन दिएको पनि 5 वर्ष भइसकेको छ। तर आयोजनाको सुस्त गतिले काम गर्ने कमजोर
बावजुद क्षमता छर्लङ्ग पारेको मात्र छैन, लागत पनि दोब्बरले बढेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त अब राष्ट्रिय गौरवको आयोजना हो कि होइन भन्ने जवाफको खोजीमा साइन बोर्डमा सीमित छ। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि यो आयोजना अब पुनः सुरुवाती चरणबाट अगाडि बढाउनु पर्नेछ। यस क्रममा मोडालिटी समेत सरकारले तय गर्न सकेको छैन। 2067-68 देखि सुरु भएको राष्ट्रपति सूर्य संरक्षण 20 वर्षे गुरु योजनामा अरबौं खर्च भइसक्दा पनि समस्या झन गहिरिँदै गएको छ। सूर्य सम्बन्धी निर्देशिका र कार्यविधिको पुनरावलोकन, उपालो तटीय बासिन्दा बेच समूह सञ्जालीकरण र नयाँ स्थायी नर्सरी निर्माण र व्यवस्थापन गर्न अगाडि बढेको यो आयोजनाको खर्च पनि बालुवामा पानी खन्याए जस्तो भएको छ। अपर्याप्त बजेट तथा सरकारवाला निकायसँगको समन्वय यस आयोजनाले भोगेको मुख्य समस्या हो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको 3 गाउँपालिका 3 दुभान स्थित सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत 3वटै बाइपास सुरुङ छिचोलिएको छ। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग अन्तर्गत बाइपास 2 छिचोलिया सँगै 3वटै सुरुङ ब्रेक थ्रु भएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जनाएको छ। अहिले ब्रेक थ्रु भएको बाइपास 161 मिटर लामो छ। यसअघि बाइपास 3 गत भदौ 26 र बाइपास 1 गत असोज 4 गते छिचोलिएको हो। तेस्रो बाइपास 123 र पहिलो बाइपास 151 मिटर लामो छन्। सिद्धबाबा सुरुङको मुख्य सुरुङ भने 1126 मिटर लामो छ। कुनै बाधा व्यवधान नआए 90 मिटर मात्र बाँकी मुख्य सुरुङ पनि पुसभित्रै छिचोल्ने तयारी भएको आयोजनाले जनाएको छ। सुरुङमा लाइनिङको काम भने अझै सुरु भएको छैन। चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाखमा ठेक्का लिएको यो सुरुङ मार्ग बाहिरपट्टिको खण्डमा रक शेड, रकफल ब्यारियर, स्लोप प्रोटेक्सनको काम हुनेछ। सिद्धार्थ राजमार्ग भएर तराईदेखि पहाड़का पाल्पा, गुल्मे, स्याङ्जा, बागलुङ पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाड़ी जिल्लाहरूमा सुरुङ मार्गले आवागमन सहज र सुरक्षित हुने विश्वास छ। सुदूरपश्चिमका पहाड़ी जिल्लामा वर्षा र हिमपात जारी छ। सोमबार रातिदेखि यो हिउँदमा भएको यो दोस्रो हिमपात बुधबार पनि जारी रह्यो। मौसममा आएको बदलीसँगै उच्च पहाड़ी तथा हिमाली जिल्लाहरूमा हिमपात भएको छ। गोर्खा, बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला लगायतका उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा हल्का हिमपात भएको हो। गोर्खाको दुर्गम उत्तरी भेग सुमनब्री गाउँपालिका विभिन्न ठाउँमा हिजो साँझदेखि हिमपात भएको छ। सुमनुब्री, साम्दो, सामा गाउँ, लोहो, स्याला लगायतको विभिन्न ठाउँ हिउँ परेको छ। हिउँले त्यो क्षेत्र सेताममै भएको छ भने चिसो बढेपछि मानिसहरू घरभित्रै बसेका छन्। बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला, बैतडीका उच्च पहाडी तथा हिमाली भेगमा पनि हिउँ परेको छ। बाजुराको गौमूल, बुढीनन्दा, हिमाली लगायतका गाउँपालिकामा हिमपात भएको छ। वर्षासँगै बैतडीको विभिन्न स्थानमा हिउँ परेको छ। यस्तै डोटीको गैरा, साउखर्क, खप्तड, डडेलधुराको हगुल्टे, डोटीको खप्तड क्षेत्रमा पनि हिमपात भएको छ। हिमपात र वर्षासँगै बढेको चिसोका कारण जनजीवन पनि प्रभावित भएको छ। दैनिक ज्याला मजदुरी गर्ने मजदुर, बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। जाडोका कारण बाहिर हिँडडुल गर्न र नियमित काम गर्न पनि असहज भइरहेको छ। समयमै हिमपात भएपछि त्यहाँका कृषक भने निकै खुसी भएका छन्। सिंचाई अभावका कारण सुक्न लागेको ती गहुँ, जौ बालीमा बाक्लो हिमपात भएपछि खेती राम्रो हुने आशले किसान निकै हर्षित भएका हुन्। तराई तथा काठमाडौँ उपत्यकाका केही स्थानमा हुस्सु कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने हुँदा सतर्कता अपनाउन भनिएको छ। मौसम बुधबारसम्म बदलिरहने र अधिकतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने महाशाखाले जनाएको छ। आज डिसेम्बर 25 तारिक इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस नेपाल सहित विश्वभर मनाइएको छ। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मदिनको खुशियाली मनाउने परम्परा अनुसार क्रिस्चियन धर्मावलम्बीले क्रिसमस मनाउने गर्छन्। 2000 वर्ष अघि जेरुसलेमको
बेथलेहममा कन्या मारियमको कुखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। जिसस क्राइस्टले मानव समुदायको लागि पुर्याएको योगदानको सम्झनामा यस सम्बत चलाइएको विश्वास गरिन्छ। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश दिनुभएको छ। क्रिसमस डेको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमस पनि भनिने यस अवसरमा देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रीष्टको सम्झना गरिएको छ। क्रिसमस डेमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसको अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरा लगायत स्थानमा विशेष रौनक छ। बजार र ठूला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। फलफूल तथा तरकारी बजार विकास समिति कालीमाटीले बुधबार कालीमाटी बजारमा किनबेच भइरहेको तरकारी तथा फलफूलको मूल्य सूची सार्वजनिक गरेको छ। कालीमाटीमा प्याज, फर्सी, काउली, गोलभेडा लगायतका तरकारीको मूल्य थोरै घटेको छ, तर धेरैजसो तरकारी भने हिजो अस्तिकै मूल्यमा किनबेच भइरहेको छ। कालीमाटीमा बुधबार सबैभन्दा सस्तो तरकारी हरियो फर्सी छ। हरियो फर्सीको न्यूनतम मूल्य 20 रुपैयाँ मात्रै छ। त्यसैगरी तराईको काउलीको न्यूनतम मूल्य प्रति किलो 35 रुपैयाँ मात्रै छ। ठूलो भारतीय गोलभेडा 85, सानो गोलभेडा 55, रातो आलु 62, सेतो आलु 41, गाजर 105, तराईको भन्दा 35, तराईको काउली 37, सेता मुला 35, सुकेको भारतीय प्याज 64 रुपैयाँ प्रति किलो छ। त्यसैगरी लाम्चो भण्टा 62, करेला 95, लौका 85, हरियो फर्सी 25, इस्कुस 30, भिन्डी 125, कन्डे च्याउ 145, डल्ले च्याउ 290, ब्रोकाउली 75 रुपैयाँ प्रति किलो छ। थोकमा किनबेच भइरहेको यो सबै औसत मूल्य हो। कालीमाटीमा मंगलबार ठूलो भारतीय गोलभेडा 85, सानो नेपाली गोलभेडा 55, भारतीय रातो आलु 47, सेतो आलु 41, सुकेको भारतीय प्याज 67, तराईको बन्दा 40, तराईको काउली 45, हरियो फर्सी 35 रुपैयाँ प्रति किलो थियो। त्यसैगरी भिन्डी 130, इस्कुस 30, रायोको साग 25, चम्सुरको साग 58, कन्डे च्याउ 153, डल्ले च्याउ 326, ब्रोकाउली 75 रुपैयाँ प्रति किलो थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले सन् 2025 को लागि न्यूनतम ज्यालामा 30% वृद्धि गरी 22,104 लिरा लगभग 630 अमेरिकी डलर पुर्याएको घोषणा गर्नुभएको छ। न्यूनतम पारिश्रमिक निर्धारण आयोगको अग्रामा भएको चौथो बैठकपछि राष्ट्रपति एर्दोगानले सन् 2025 को लागि न्यूनतम ज्यालामा 30% वृद्धिको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रम तथा सामाजिक सुरक्षा मन्त्री वेदात इसिखानले यो वृद्धिले श्रमिकको हितमा वृद्धि हुने र देशको आर्थिक स्थायित्वलाई मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको छ। यद्यपि टर्की कन्फेडरेन्स अफ ट्रेड युनियन टर्क आईएसले तलब प्रस्तावको बारेमा जानकारी नभएको भन्दै बैठकमा उपस्थित भएन। टर्की आईएसका अध्यक्ष एर्गुन अतालेले यसअघि 45% वृद्धि र 20% सामाजिक हिस्सा सहित लगभग 845 डलरको खोज ज्यालाको माग राख्नु भएको छ। युनियनले यो संख्याभन्दा कम कुनै पनि निर्णयलाई अनुमोदन नगर्ने दोहोर्याउँदै आएको छ। 2024 का लागि न्यूनतम ज्याला 17,002 लिरामा कायम गरिएको थियो। यसैबीच टर्कीको वार्षिक मुद्रास्फीति दर नोभेम्बरमा 47.09% मा झरेको छ, जुन 2023 को जुन यताकै न्यून स्तर हो। अजरबैजानको एउटा यात्रुवाहक विमान कजाकस्तानमा दुर्घटना हुँदा 39 जनाको मृत्यु भएको छ। 62 यात्रु र 5 जना चालक दलका सदस्यहरू रहेको जहाज कजाकस्तानको
अत्काउट क्षेत्र नजिकै खसेर दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कजाकस्तानका आकस्मिक सेवा सम्बन्धी मन्त्रालयले दुर्घटनामा केही यात्रुहरू बच्न सफल भएको जनाएको छ। प्रारम्भिक जानकारी अनुसार जहाजमा रहेका 28 जना बाँच्न सफल भएको र तीमध्ये 22 जनालाई उपचारका लागि अस्पताल पुर्याइएको कजाकस्तानका अधिकारीहरूले जनाएका छन्। कजाकस्तानका आकस्मिक सेवाका अधिकारीहरूका अनुसार दुर्घटनास्थल पुगेर आगो निभाइएको हो। अजरबैजान एयरलाइन्सको विमान अजरबैजानका 37, रुसका 16, कजाकस्तानका 6, किर्गिस्तानका 3 यात्रु रहेको सीएनएनले जनाएको छ। अजरबैजान एयरलाइन्सको उडान नम्बर J28243 को विमान अजरबैजानको राजधानी बाकुबाट चेचन्याको ग्रोज्नेतर्फ गइरहेको थियो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार विमानलाई कुहिरोका कारण कजाकस्तानतर्फ मोडिएको थियो। मंगोलियामा आधा शताब्दी यताकै ठूलो हिमपात भएको छ। 50 वर्षपछिकै भारी हिमपात अत्यधिक चिसोले मंगोलियाको जनजीवन प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारी हिमपातबाट 7 लाख बढी पशु चौपायाको मृत्यु भएको छ। मंगोलियामा सन् 1975 पछिको सबैभन्दा बढी हिमपात भएको मौसम विज्ञान र वातावरणीय अनुगमनका लागि राष्ट्रिय एजेन्सीले जनाएको छ। यो हिमपात औसत 9.6 मिलिमिटर मापन गरिएको मौसम अनुगमन निकायले जनाएको छ। मंगोलियाको लगभग सबै प्रान्तमा बारम्बार भारी हिमपात भइरहेको छ। बाक्लो हिमपातको कारण यो हिउँदमा चरम चिसोको अनुभव गरिएको छ। देशको 80% भन्दा बढी भाग हिउँले ढाकेको छ। देशका 21 प्रान्तहरू मध्ये 5 वटा हिउँको उच्च चपेटामा परेको छ। मंगोलियाको मौसम एजेन्सीले देशका अधिकांश भागहरूमा अत्याधिक हिमपात हुने पूर्वानुमान गरेको छ। मंगोलिया संसारको नोमाडिक देशहरूमध्ये एक हो। यहाँ लगातार कडा हिमपात, धुलो, आँधीहुरी आइरहने कठोर महाद्वीपीय जलवायु छ। यस हिउँदमा एसियाली देशका अधिकांश भागमा चिसो औसतभन्दा बढ्ने मौसमविदले जनाएका छन्। अमेरिकी अन्तरिक्ष केन्द्र नासाको अन्तरिक्ष यानले सूर्यको सबैभन्दा नजिक पुगेर इतिहास रचेको छ। नासाको पार्कर सोलर प्रोब नामको नासाको अन्तरिक्ष यान 1700 डिग्री फरेनहाइट अर्थात् 930 डिग्री सेल्सियस भन्दा बढीको तापक्रमको सामना गर्दै सूर्यको सबैभन्दा नजिक पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2018 अगस्तमा प्रक्षेपण गरिएको यो अन्तरिक्ष यान ताराको वैज्ञानिक बुझाइलाई गहिरामा अध्ययन गर्न र पृथ्वीमा जीवनलाई असर गर्न सक्ने अन्तरिक्ष मौसम घटनाहरूको पूर्वानुमान गर्न मद्दत गर्ने 7 वर्षीय अभियानमा रहेको नासाले जनाएको छ। वैज्ञानिकहरूका अनुसार सूर्यको नजिक भएको कारण उच्च तापमानले गर्दा अब केही दिनसम्म यानसँग सम्पर्क टुट्नेछ। तापक्रमबाट बच्न सुरक्षा कवचसहित गएको अन्तरिक्ष यानबाट सूर्यको छेउमा भएको अवस्थाबारे जानकारी आउन शुक्रबारसम्म प्रतीक्षा गर्नुपर्ने खबरमा उल्लेख छ। यो नासाको अहिलेसम्मकै महत्त्वपूर्ण र उपलब्धिमूलक लक्ष्य भएको र यसले ब्रह्माण्डको बारेमा लामो समयदेखि रहेका प्रश्नहरूको जवाब दिन पहिले कसैले नगरेको काम गरेको वैज्ञानिकहरूको भनाइ छ। पार्कर अन्तरिक्ष यान 4,30,000 माइल प्रति घण्टा अर्थात् 6,90,000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा अघि बढ्नेछ। यो गतिमा अमेरिकाको राजधानी वासिङटनबाट जापानको टोकियो पुग्न 1 मिनेटभन्दा कम समय लाग्छ। अब पालो खेल समाचारको। नेपाल इन्टरनेशनल च्यालेन्ज ब्याडमिन्टन 2024 अन्तर्गत प्रिन्स दाहाल र रसिला महर्जनको जोडी मिक्स्ड डबलको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिता अन्तर्गत बुधबार क्वार्टर फाइनल खेलमा नेपालकै क्षितिज खनाल र सुभाष गौचनलाई सोझो सेटमा हराउँदै प्रिन्स र रसिला अन्तिम 4मा प्रवेश गरेका हुन्। क्षितिज र शोभा विरुद्ध नेपालको नम्बर 1 जोडीले प्रभावशाली प्रदर्शन गर्यो। पहिलो सेट 21-11 पक्षमा पारेका प्रिन्स र रसिलाले दोस्रो सेट 21-12 ले जिते। कोर्ट नम्बर 2 मा क्षितिज र शोभालाई पराजित गर्न यो जोडीले केवल 22 मिनटको समय लगाए। प्रिन्स र रसिला विरुद्ध क्षितिज र शोभा स्म्यास र डिफेन्समा कमजोर देखिए। नेपाली जोडीले अब फाइनल प्रवेशको लागि भारतीय जोडी हेमा नागेन्द्र बाबु र सुप्रिया श्रीलेताको सामना गर्नेछ।
भारतीय जोडीले अमेरिकाका प्याट्रिक चेरा नतालीलाई 2 सेटमा पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएका हुन्। मेन्स र वुमेन्स सिंगलमा नेपालको चुनौती पहिलो चरणबाटै समाप्त भइसकेको छ। पाकिस्तानमा हुने आईसीसी च्याम्पियन्स ट्रफी 2025 को खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको तालिका अनुसार फेब्रुअरी 19 मा प्रतियोगिताको उद्घाटन खेल पाकिस्तान र न्यूजील्याण्ड बीच हुनेछ। भारतका खेल भने दुबईमा हुनेछन्। ट्रफीको सेमिफाइनल मार्च 4 र 5 मा हुनेछ। मार्च 9 मा हुने फाइनल खेल पाकिस्तान र दुबई मध्ये एक ठाउँमा हुनेछ। भारत फाइनलमा पुगे फाइनल खेल दुबई र नपुगे पाकिस्तानमा हुनेछ। समूह ए मा आयोजक पाकिस्तानसँगै भारत, बंगलादेश र न्यूजील्याण्ड र समूह बी मा अफगानिस्तान, अस्ट्रेलिया, इंग्ल्याण्ड र दक्षिण अफ्रिका छन्। 19 दिनसम्म चल्ने प्रतियोगितामा 15 खेल हुनेछन्। 10 खेल पाकिस्तानमा हुनेछन्। 8 वर्षपछि च्याम्पियन्स ट्रफी आयोजना हुन लागेको हो। यसअघि 2017 मा पाकिस्तानले फाइनलमा भारतलाई हराएर उपाधि जितेको थियो। सन् 1996 पछि पाकिस्तानले पहिलो पटक आईसीसी को प्रतियोगिता आयोजना गर्न लागेको हो। पाकिस्तानले 2028 मा महिला टी20 विश्वकप पनि आयोजना गर्नेछ। भारत र पाकिस्तानको राजनीतिक सम्बन्धका कारण च्याम्पियन्स ट्रफी जस्तै महिला टी20 विश्वकप पनि हाइब्रिड मोडेलमा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सहकारी प्राधिकरण गठन गर्न अध्यादेश। 5 लाखसम्मको बचत फिर्तालाई प्राथमिकता। सहकारीमा व्यक्तिगत बचत र ऋणको सीमा तोकियो अधिकतम 50 लाख रुपैयाँ। लोकप्रियतावाद र अराजकतालाई सञ्चारले प्राथमिकता दिन नहुने एमालेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। कम्युनिस्ट र कांग्रेस बीच बहुआयामिक सम्बन्ध रहेको टिप्पणी। मंगिर महिनामा वैदेशिक रोजगारीमा जाने संख्या बढ्यो। कुल 84,226 जनाले लिए 100 देशको लागि श्रम स्वीकृति। संयुक्त अरब इमिरेट्स युएई आकर्षक गन्तव्य। अख्तियार विधेयकमा संसदीय समितिको उपसमितिमा बल्ल बल्ल जुटेको सहमतिले राजनैतिक तरंग। नीति निर्णयको प्रावधानले हलचल। संसदबाट पारित हुनेमा आशंका। राष्ट्र बैंकबाट कर्णाली विकास बैंक समस्याग्रस्त घोषित। जिम्मेवारी सम्हाल्न 3 सदस्य व्यवस्थापन समिति गठन। बिहीबारदेखि नै तोकिएको जिम्मेवारी सम्हाल्ने। टर्कीका राष्ट्रपतिद्वारा सन् 2025 का लागि न्यूनतम ज्याला 30% वृद्धिको घोषणा। 45% बढाउनु पर्ने माग गर्दै आएको ट्रेड युनियन भने असन्तुष्ट। र प्रिन्स दाहाल र रसिला महर्जनको जोडी नेपाल इन्टरनेशनल ब्याडमिन्टनको मिक्स डबलतर्फ फाइनलमा पुग्न भारतीय जोडीसँग प्रतिस्पर्धा गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।